एकचोटि द्रौपदी बाथरूममा नाङ्गै नुहाइरहेकी थिइन्। स्वाभाविक कुरा। त्यत्तिकैमा धृतराष्ट्र उनका ससुरा नक गर्न आउँछन्। बुहारी नक नक नक, बुहारी नक नक नक, खुसीको खबर, म लड्डु खुवाउन आएको। बडो गजबको समाचार छ, बडो अद्भुत समाचार छ, अपूर्व समाचार छ। त्यसकारण बुहारी म लड्डु दिन आएको। द्रौपदी सोचमा परिन्। बाथरुममा आफू नाङ्गै, ढोका खोलौँ नखोलौँ। फेरि ससुरा यसरी विचार गरिन्। ससुराको त आँखा छैन, दृष्टिविहीन। खोलेर के भयो र बिस्तारै ढोका खोलेर, के भन्नुभएको बुवा, त्यस्तो के खुसीको खबर? लड्डु लिनु न लड्डु लिनु। लड्डु हातमा थापिन्। के खबर भने, आजबाट मैले आँखा देखेँ क्या। यो विशुद्ध जोक हो, तर सन्देश कहिले पनि जोक हुँदैन। एउटा कुरा के बुझ्नु पर्यो, बोक्रामा यो जोक हो, तर गुदीमा जीवन दर्शन हो। फेरि पनि बोक्रामा यो भले ही जोक हो, तर गुदीमा यो जीवन दर्शन। अब प्रश्न उठ्दो होला, के हो जीवन दर्शन? अनित्यता, परिवर्तन। संसारका सबै कुरा परिवर्तनशील छ। त्यसकारण हाम्रो दुःख, हाम्रो व्यथा, हाम्रो वेदना, हाम्रो पीडा, हाम्रो समस्या पनि परिवर्तनशील छ। यो जीवन दर्शन हो। तर यो जीवन दर्शन मजाले बुझाउने यो जोक सबभन्दा राम्रो नमुना जोक हो। किन भन्नाले धृतराष्ट्र जन्मान्ध आँखाले देख्दैनन्थे, तर त्यसको पनि भरोसा हुँदैन क्या। कुन बेला कस्तो वैद्य भेटिएला, कस्तो संयोग परेला, त्यो परिवर्तन हुन सक्छ। महाभारत कथामा धृतराष्ट्रको आँखा कहिल्यै फर्किएन, तर यो जोकमा फर्किएको छ। किनकि यो जोक हो, यसले सम्झाउन खोजेको कुरा, बुझाउन खोजेको कुरा, दिन खोजेको ज्ञान चाहिँ जोक होइन। र त आशा जहिले पनि बाँकी रहन्छ। आशा जहिले पनि बाँकी रहन्छ। त्यसकारण दुनियाँलाई जित्ने मान्छेहरू जहिले पनि आशावादी मान्छेहरूले जिते। निराशावादी मान्छेहरू युद्ध लड्न अगाडि नै हारेर बसे। यहाँनिर ग्रीक मिथोलोजीको एउटा कथा सहसा याद आएको छ। ग्रीक मिथोलोजीमा पेन्डोराज बक्स भन्ने कथा हामी मध्ये धेरैले सुनेका छौँ। र त्यो कथाको सार यो प्रसङ्गमा अद्भुत छ, बडो प्रासङ्गिक देखिन्छ। पेन्डोरा भन्ने एकजना महिला, एकजना केटी, एउटा बाकस भेट्टा छ र त्यसलाई खोल्नु हुँदैन थियो, नखोल्नु भन्ने आदेश थियो। तर उत्सुकतावश जुन चिज नगर्नु भनिन्छ त्यो गर्नु मन लाग्छ। यसलाई रिभर्स साइकोलोजी भनिन्छ। त्यसकारण कसैलाई केही कुरा नगर्नु भन्नुभयो भने उसले पक्का गर्छ भनेर बुझ्नुस्। त्यसकारण कसैलाई यो नगर्नु त्यो नगर्नु भन्ने जुन उपदेश हो, त्यो उपदेशको कारण मान्छे भ्रष्ट भइदिन्छ। किनकि जुन जुन नगर्नु भनेको छ त्यो गर्न मान्छे उद्यत हुन्छन्। बाटोमा पनि, काठमाडौँमा या अरू सहरमा पनि,
यहाँ पिसाब फेर्न मनाही छ भनेको ठाउँमा सबभन्दा बढी पिसाब फेरिएको हुन्छ। मनाही छ यसको मतलब फेर्न त मिल्दो रहेछ नि, मनाही पो छ, तर अरूले त फेरेकै छन्। त्यसकारण त्यो मनाही छ लेख्नासाथ यही हो पिसाब फेर्ने ठाउँ भन्ने बुझाउँछ। त्यसकारण निषेधले जिन्दगी बन्दैन भन्ने सन्देश। जिन्दगी निषेधले यो नगर्नु होइन, के गर्नु भन्न सक्नुपर्छ, त्यहाँबाट खुल्छ जिन्दगीको द्वार। तर हाम्रो समाज, हाम्रो परिस्थिति, हाम्रो परिवेश, त्यहाँ सबै कुरा निषेधको कुरा, निषेधाज्ञा, यो नगर्नु त्यो नगर्नु भन्ने सिकाइन्छ। र यो कथाले यति राम्रो प्रश्न पारिदिएको छ, पेन्डोराज बक्स, नखोल्नु यो बाकस, खतरा छ यहाँभित्र। हेरौँ न हामी पनि कस्तो खतरा। खतरा त भनेकै हो, वार्निङ दिएकै हो। त्यसरी वार्निङ दियो भने झन् बढी त्यो वार्निङ तोड्न मन लाग्छ। किनकि अहङ्कारले के भन्छ, गर, नगर भनेका सबै कुरा गर भन्छ अहङ्कारले। अनि अहङ्कार नभएको त मान्छे हुँदैन। पेन्डोराले खोलिन्, नभन्दै उनलाई वार्निङ दिए जस्तै त्यहाँ त यति बढी माउरीहरू, अरिङ्गालहरू, बिच्छुहरू, सर्पहरू, यति विषाक्त किरा मकोडाहरू निस्के, त्यसले पेन्डोरालाई डस्न थाले, घायल बनाइदिए। पेन्डोरा एकदम छटपटाइन्, पीडित भइन्। र गजबको कुरा पेन्डोरा मरिनन्। उनी घायल भइसकेकी थिइन्, उनी पीडित भइसकेकी थिइन्। र अन्ततः पेन्डोराले त्यो बाकसभित्र चियाउन छोडिनन्। के मात्र निस्कँदो रहेछ यसमा, निस्कनु जति सबै निस्किसक्यो। उनलाई टोक्न सक्ने, मिल्ने त्यसभित्रका विषाक्त सबै निस्किसकेका थिए। अब के बाँकी छ त? अब अझै केही छ कि? उत्सुकता अझै मरेन। अनि चियाएर हेरिन् र कथाको एन्डिङ हुन्छ, त्यहाँ अझै केही बाँकी थियो, त्यहाँ अझै केही बाँकी थियो, त्यहाँ अझै केही बाँकी थियो। त्यो के त? लाइट र होप। त्यहाँ प्रकाश बाँकी थियो, त्यहाँ आशाका किरणहरू बाँकी थियो। प्रकाश बाँकी थियो र त्यहाँ आशा बाँकी थियो। दुई कुरा। अब यो कथाको सन्देश यति अर्थपूर्ण छ कि मान्छेलाई नगर भन्यो भने उसले गर्छ, पहिलो सन्देश। र दोस्रो सन्देश, जब सबै दुःख दिने प्राणीहरू, सबै दुःख दिने किराहरू बाहिर निस्किसक्छन्, यो सबै दुःख झेलिसक्छन्, त्यसपछि पालो अब आशाको हुन्छ, प्रकाशको मतलब ज्ञानको हुन्छ। त्यसकारण जीवनमा यो दुःख, यो दर्द, यो पीडा, यो समस्या जति आउने गर्छन्, यो जम्मै अरिङ्गालहरू हुन्, यी जम्मै भिक्षुकहरू। यिनीहरूले टोक्छन्, तैपनि चियाउन नछोड्नु त्यो बाकसभित्र, किनकि यसपछि आउने ज्योति हो, यसपछि आउने आशा हो। अनि संसारमा पतन हुने मान्छेले के गरिदिन्छन् भन्नाले, पतन हुने मान्छेले यो जहाँबाट दुःख सुरु हुन्छ, पीडा सुरु हुन्छ, दर्द सुरु हुन्छ, त्यसको पीडमा गएर हेर्दैन उसले। क्या गल्ती त्यो हुन्छ। मलाई दुःख अहिले लागिरहेको छ, सबैलाई लाग्छ, तर त्यो दुःखले ल्याएको आशा के हो, दुःखले ल्याएको प्रकाश के हो, कसैले खोज्दैन। त्यो पेन्डोराले गरिन्। पेन्डोराले घायल भएको बावजुद पनि अझै केही बाँकी छ कि त्यहाँ पिँढमा थियो, त्यो प्रकाश थियो, त्यो आशा थियो। तर अधिकांश हामीले कसैले पीडा दियो भने यो मान्छे खत्तम छ, त्यहाँबाट हामी भाग्न खोज्छौँ या उसलाई ढाल्न खोज्छौँ। कुनै ठाउँले तपाईँलाई पीडा दियो भने त्यो ठाउँ नै छोडेर भाग्न खोजिन्छ। तर जबकि जहाँबाट पीडा सुरु हुन्छ नि, त्यो पीडा सुरु भएपछि लक्षण के त भन्नाले अब यसको एन्डिङ चाहिँ सुखद हुन्छ, किनकि दुःखद काम त पहिल्यै भइसक्यो। यसलाई ल अफ पोल्यारिटी भनिन्छ, ल अफ पोल्यारिटी। यदि दुःखबाट जिन्दगी सुरु भयो भने त्यसको अन्त्य सुखमा हुन्छ। तर चियाउनु पर्छ है, आफै
सुखमा पुग्दैन, चियाउनु पर्छ। त्यहाँ भित्र के छ? बस त्यो चियाउने ताकत कसैले राख्यो भने बस त्यसपछि जिन्दगी सुखद हुन थाल्छ। र अधिकांश मान्छे दुःखबाट भाग्छन्, सुख खोज्छन्, यही उसको दुःखको कारण बनिदिन्छ। यार दुःखकै परत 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 अथवा दुःखकै तह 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 खोतलेपछि अन्तमा आउने सुख हो। याद राख्नुहोस् यो कुरा। त्यसकारण दुःखबाट भाग्ने मान्छेहरू जहिले पनि दुःखमै फस्छ। उसले के गर्छ? एउटा दुःखबाट भाग्छ, यहाँ ठिक छैन अर्को ठाउँमा जान्छ, अर्कोमा पनि त्यही हो। यो मान्छे ठिक छैन, अर्को मान्छे खोज्छ, अर्को मान्छे पनि त्यही हो। सुरुमा सुख जहाँबाट सुरु हुन्छ त्यो दुःखमा अन्त्य हुन्छ, सुरुमा जहाँबाट दुःख सुरु हुन्छ त्यो सुखमा अन्त्य हुन्छ, किनकि यो ल अफ पोल्यारिटी। त्यसैले यो आशाको जुन कुरा गर्यौँ नि हामीले, यो चेन्जलाई बुझ्यो भने जहिले पनि आशा हुन्छ। होप भनिन्छ होपको बारेमा, मान्छे बिना पानी 7 दिन बाँच्न सक्छ, मान्छे बिना खाना 2 महिनाभन्दा बढी बाँच्न सक्छ, मान्छे बिना हावा 3 मिनट मात्रै बाँच्न सक्छ, अनि बिना आशा अर्को क्षणमा झुन्डिएर मर्छ। त्यसकारण मान्छे न भोजनले बाँच्छ, न पानीले बाँच्छ, न हावाले बाँच्छ, मान्छे आशाले बाँच्छ। ती झुन्डिएर मरेकाहरू, गोल ठोकेर मरेकाहरू, आत्महत्या गरेर मरेकाहरू किन मरे उनीहरू? जब आशाको डोरी चुडिन्छ त्यही क्षणमा ऊ एक क्षण पनि धरतीमा बस्दैन। त्यसकारण जीवनमा सबभन्दा ठुलो कुरा हो आशा, होप। तर त्यो आशा, त्यो होप मौर्यहरूले अरिङ्गालले टोकापछि मात्रै पाउँछ। यो कुरा बुझ्नुहोस्, मौर्यहरूले अरिङ्गालहरूले साह्रै दुःख दर्द दिएपछि मात्रै त्यो आशाको किरण त्यहाँबाट विकास हुन्छ। तर मान्छे जिन्दगीभर पीडित किन रहन्छ त भन्नाले ऊ पीडा खप्न चाहँदैन, यही उसको पीडाको कारण हो। नत्र भने जीवन त आफै सहज हो। परिवर्तनशील संसार छ, परिवर्तनशील मन छ, सबै परिवर्तनशील भएकोले मेरो पीडा पनि आफै परिवर्तित हुन्छ, म किन आत्तिने? मेरो दुःख आफै परिवर्तनशील छ, म किन आत्तिने? मेरो पृथ्वी आफै घुमेर दिनबाट रात बन्छ र मेरो रात आफै घुमेर दिन बन्छ, म किन आत्तिने? याद राख्नुहोस् यो कुरा। मेरो पृथ्वी आफै घुमेर रात बनिदिन्छ, म किन आत्तिने? मेरो रात आफै घुमेर दिन बनिदिन्छ, म किन आत्तिने? आत्तिन्छौ किन मनुवा? र यो आत्तिने मान्छे अन्ततः मातिएर सिद्धिन्छ। यो आत्तिने मान्छे मातिएर सिद्धिन्छ, ऊ पिएर मातिदिन्छ, किनकि ऊ दुःख खप्न सक्दैन। अब त्यही जोकमा आउनुहोस्, बुहारी मेरो त आँखा खुल्यो नि। अरे यार, तेरो त राष्ट्रको आँखा खुल्छ, तपाईँको भाग्य खुल्दैन। जय होस्।